नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्न सरकारवालाहरूको सुझाव। स्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्दै अर्थतन्त्र चलायमान बनाउनु पर्ने मान्छे। उपप्रधान तथा अर्थमन्त्री पौडेलले सिद्धबाबाको डाँडा नकाटिने स्पष्ट। चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल, कुनै पनि प्रकारको हस्तक्षेप गर्न नदिने उहाँको भनाई। आर्थिक वर्ष 2078-79 3.9% मात्र आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। सरकारले गरेको अनुमानभन्दा करिब आधा कम मात्र आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान। समर्थवान व्यवसायीले समयमै कर तिर्न निजी क्षेत्रको अपील। निषेधाज्ञाका बेला कर बुझाउन नसक्ने व्यवसायीलाई जरिवाना नगर्न सरकारसँग माग। र दैनिक ज्यालादरी गर्ने वर्गका स्थानीयहरू रोजगारी गुमाएपछि महाकाली नदी किनारमा गिट्टी कुट्दै दिनचर्या चलाउन बाध्य। कुनै पनि निकायबाट राहत नपाएको हुँदा खाने वर्गको गुनासो। बिजनेस टुडेको सुरुमा उपत्यकामा जारी निषेधाज्ञा असार 1 गतेदेखि खुकुलो बनाइनुपर्ने सुझाव सम्बन्धी समाचार। सरकारवालाहरूले उपत्यकामा जारी निषेधाज्ञा असार 1 गतेदेखि खुकुलो बनाइनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्नुपर्ने बताउनुभयो। हाम्रो प्रयास भनेको चाहिँ अहिले काठमाडौँ महानगरपालिका मेयरको हैसियतले उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले हामी उपत्यका नगरपालिका फोरम पनि यो एजेन्डा बनाउँछौँ, उहाँहरूसँग पनि सल्लाह गर्छौँ। तर हाम्रो चाहना भनेको उपत्यकाभित्र मात्र यो गतिविधि खोल्न पायो भने 50 लाख व्यक्ति क्रियाशील हुन्छ, 50 लाख बिचमा आर्थिक गतिविधि हुन्छ। त्यसले गर्दा अरू समस्या चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण भएर जान्छ। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले सवारी साधन सञ्चालनमा रोक लगाउने, नाकाहरू बन्द गर्ने तथा स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने धारणा राख्नुभयो। यो सवारी साधनमा लकडाउन कायमै राख्ने, नाकाहरू बन्द गर्ने र किराना पसलहरू दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ खुला गर्ने, त्यसमा पनि स्वास्थ्य मापदण्डलाई एउटा चाहिँ मान्न लगाएर गर्ने हो भने मेरो विचारमा लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्छ। यसलाई एक हिसाबले लुज डाउन गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ अलिकति ओझेलमा परिराखेको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन। यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन। यसले चाहिँ न्यूनीकरण हुँदैन लकडाउनले मात्रै। तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउनु छ, व्यापक बनाउनु छ। यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्छ। खोप अभियानलाई अब दैनिक कार्यक्रमको रूपमा राख्नुपर्छ। विभिन्न व्यवसायमा आबद्ध व्यवसायीहरूले दुवै मात्रा खोप लिइसकेका क्षेत्र तथा कम जोखिमका क्षेत्रलाई प्राथमिकतामा राखेर स्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्दै अर्थतन्त्र चलायमान बनाउन निषेधाज्ञा केही खुकुलो गर्नुपर्ने बताएका छन्। WHO को सिफारिसको आधारमा अब त्यो पालना गरेर हामीले व्यवसाय सञ्चालन गर्न दिनु पर्यो। किन हामीले सञ्चालन गरे पनि हौ र त्यो अब जब संसारले नै WHO को हेल्थ प्रोटोकल मानेर हाम्रो काम गरिरहेछ भने नेपालले पनि त्यही काम गर्न सक्छ र त्यो सुरक्षित तवरले हामी अगाडि जान सक्छौँ। यो अटोमोबाइल सेक्टरलाई बन्द गरेर राखेर अब चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षाहरू अपनाएर अब देश बिस्तारै अगाडि बढ्नुपर्छ र असार 1 गतेबाट देश खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब यसरी बन्द गरेर राख्दा झन् ठुलो भयावह आर्थिक हिसाबले चाहिँ भयावह आउन सक्ने हुन्छ होइन। आर्थिक हिसाबले चाहिँ देश डुब्ने खतरा पनि हुनसक्छ, व्यवसायहरू पनि क्र्यास हुने सम्भावना हुनसक्छ। यातायात क्षेत्र त्यसै पनि पीडित भइराखेको अवस्थामा छ, यातायात मजदुरहरू पनि धेरै पीडित भएको अवस्था छ। धेरै हिसाबले हेर्नुहुन्छ भने ठुलो रोजगारीको क्षेत्र भएको कारणले मेकानिक्सहरू त्यतिकै अलपत्र अवस्थामा रहेको अवस्था छ। त्यसले गर्दा अब जसरी पनि देशलाई अगाडि बढाउने हो भने देश बिस्तारै खोलेर
सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षा अपनाएर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, देश खोल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेबाट जारी निषेधाज्ञा पटक पटक थपेर जेठ 31 गतेसम्म लम्ब्याइएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सिद्धबाबाको डाँडा नकाटिने स्पष्ट गर्नुभएको छ। नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा, गिटी र बालुवाको निर्यात गर्ने नीति कति जायज भन्ने विषयमा गरेको बहस कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिद्धबाबाको डाँडा नकाटिने स्पष्ट पार्नु भएको हो। सिद्धबाबाको डाँडा काटेर त्यहाँको यात्रालाई सहज बनाउन आफूलाई सुझावहरू आएको भए पनि आफूले त्यसको विरोध गरेर चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल गरेको उहाँको भनाइ छ। कतिपय व्यक्तिहरूले चुरे सिद्धबाबाको डाँडा चाहिँ सम्म पारेर त्यहाँको माटो ढुङ्गा हटाएर अनि त्यहाँको चाहिँ यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कतिपयले सुझाव नदिएका होइनन्। तर म विष्णु पौडेल हो जसले त्यो डाँडोको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको मैले सख्त विरोध गरेँ। चुरेको संरक्षणको महत्त्वलाई मैले चाहिँ स्थापित गर्ने पहल गरेँ र सिद्धबाबाको डाँडो खनेर सम्म पारेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँ सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने त्यो मान्यताका साथमा सिद्धबाबामा डाँडो खन्ने होइन, डाँडो सम्झाउने होइन, त्यहाँको खानीजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ। पौडेलले बजेट वक्तव्यको बुदा नम्बर 179मा चुरेबारे उल्लेख नगरिएको भन्दै अनावश्यक रूपमा विवाद निकालिएको बताउनुभयो। सरकारले चुरे क्षेत्रमा कुनै पनि प्रकारको हस्तक्षेप गर्न नदिने उहाँको भनाइ छ। उहाँले गैरकानुनी रूपले चुरेको उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरी उत्खनन गर्ने र प्राकृतिक सम्पदाको दोहन गर्ने कार्य गर्नेलाई कडा कारबाही गरिने पनि बताउनुभयो। विश्व बैंकले आगामी आर्थिक वर्ष 2078-79 मा 3.9% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्र सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले यस्तो अनुमान गरेको हो। सन् 2021 को दोस्रो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले सरकारले गरेको अनुमान भन्दा करिब आधा कम मात्र आर्थिक वृद्धि दर प्राप्त हुने बताएको हो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा 6.5% आर्थिक वृद्धिको अनुमान गरेको छ। विश्व बैंकको पछिल्लो अनुमान अनुसार चालु आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धि दर समेत सरकारले गरेको अनुमानको तुलनामा कम हुनेछ। चालु आर्थिक वर्षमा सरकारले 4% हाराहारी आर्थिक वृद्धि प्राप्त हुने संशोधित अनुमान गरेको छ। तर विश्व बैंकले भने मात्र 2.7% सम्मको वृद्धिको अनुमान गरेको छ। विश्व बैंकका अनुसार सन् 2022 मा विश्वको अर्थतन्त्र 4.3% ले वृद्धि हुनेछ। सन् 2021 मा 5.6% रहने प्रक्षेपण गरेको छ। सन् 2020 मा भने अर्थतन्त्र 3.5% रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रका छाता संगठनहरूले निषेधाज्ञाका बेला कर बुझाउन नसक्ने व्यवसायीलाई जरिवाना नगर्न सरकारसँग माग गरेका छन्। उनीहरूले समर्थवान व्यवसायीलाई भने कर बुझाउन अपिल समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर यस्तो आग्रह गरेका हुन्। आगामी दिनमा पनि अवसर र जोखिम बाँडेर यो महामारी र आर्थिक मन्दीबाट माथि उठ्न सकिने निजी क्षेत्रको विश्वास छ। निषेधाज्ञाले आवागमन समेत अवरुद्ध हुँदा मासिक रूपमा बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर, अन्तःशुल्क लगायतको विवरण र कर रकम बुझाउन सक्ने परिस्थिति नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो विषम अवस्था समेतलाई मनन गरी कर राजस्व बुझाउन नसकेका उद्यमी व्यवसायीलाई कुनै पनि प्रकारको जरिवाना नलगाउन पनि सरकारसँग अनुरोध गरिएको छ। मुलुकभर करिब 70% उद्यम व्यवसाय प्रभावित भएको प्रारम्भिक आकलन विज्ञप्तिमा गरिएको छ। 2078 जेठ 15 मा सार्वजनिक आर्थिक वर्ष 2078-79 को बजेट मार्फत आर्थिक पुनरुत्थान र निजी क्षेत्रको विकासका लागि निजी क्षेत्रले उठाएका धेरै विषय सम्बोधन भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
कोरोना महामारीको चेन ब्रेक गर्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले वैशाख 19 गतेदेखि महाकाली नगरपालिकामा निषेधाज्ञा जारी गरिएता निम्न वर्गका स्थानीयहरू रोजगार गुमाएपछि मर्कामा परेका छन्। दैनिक ज्यालादरी मजदुरी गर्ने वर्गका स्थानीयहरू रोजगारी गुमाएपछि महाकाली नदी किनारमा बालुवा बोक्दै र गिटी कुट्दै दिनचर्या चलाउन बाध्य छन्। गत वर्ष कोरोना महामारीका कारण लागू गरिएको लकडाउनमा दार्चुला लगायतका स्थानीय तहहरूले राहत सामग्री वितरण गरेका थिए। तर यस वर्ष भने कुनै पनि निकायले आफूहरूको उपेक्षा गरेको स्थानीय हुँदा खाने वर्गको गुनासो छ। नेपाल खाद्य संस्थान मार्फत खाद्य सामग्रीमा 20% छुट दिएर खाद्यान्न उपलब्ध गराउने भने पनि महाकाली नगरपालिकामा खाद्य संस्थानको डिपो नै नहुँदा समस्या परेको हो। ज्याला मद्दती गर्ने काम नपाएको अवस्था होइन। त्यस कारणले उहाँहरूले काम पाइरहेकै अवस्था भएको कारणले अहिले नै राहतका बारेमा सोचिएको छैन। यदि त्यस्तो परिस्थिति बनेछ कोरोनाको कहर अझै अहिले मलाई लाग्छ अलिअलि कन्ट्रोल हुँदै गएको छ, कम हुँदै बिस्तारै कम हुँदै गएको छ, खालि ट्राफिक हुँदै गएको छ र केही गरी तेस्रो चौथो लहर पनि आउने कुरा आएको छ। स्वास्थ्य मन्त्रालयले सठिक सजाग पनि गराएको छ। तेस्रो चौथो लहर आएर जस्तो आक्रान्त बन्ने स्थिति आयो भने नगरपालिका राहत लगायतका कोभिड नियन्त्रणका त्यस्ता कार्यक्रमहरू पनि पालिकाले ल्याउनुपर्छ र अहिले नै त्यस्तो परिस्थिति आइसकेको छैन। गत वर्ष स्थानीय तहले राहत सामग्री दिएकोले गर्दा दिनचर्या चलाउन सहज भएको, तर यस वर्ष अहिलेसम्म कहीँ कतैबाट पनि राहत सामग्री सहयोग नपाएको स्थानीयको गुनासो छ। यसका साथै बोकेको बालुवा र फुटाएको गिट्टी पनि बिक्री समयमै बिक्री नहुने भएकोले समस्या परेको र आफन्त तथा इष्टमित्रहरूबाट खाद्यान्न मागेर गुजरा चलाइरहेको उनीहरूले बताएका छन्। कोरा त सरकारले दिया हो भनेको खाइया हूँ। अहिले नहीं दियो दियालाई भनेर आफूले पर्व छैन। अब जो खबर जानु और काम रोजगार केही नदिने स्कुले दिँदै छन्। यो मुलबुरी छौले किन यो बोजो भुल्लो गरेपछि हाइपाले आउने त झेलमा नै पुलिको सक्छु बा नका भएको सक्छु हाइको हल्का बोजा पाइदिएपछि बोकपछि गेदा उपाले आउने गेदा चार पाँच गेदै दिन्छ न बटु त होइन बुढो नाइ कि बुढो खतम भइया हो के हैन भन्दा अलि भणियाले बाटम गएर नि हो फर्का दिएले यहाँ लेखालाई हाल्दा नि के गरिब भनेको बुझ्छ धेरै जगन कबै धनवानीमा घर घर बुझ्ने घर बुझाउन गरिब भन्ने म गएले लाइन लाग्यो खल्लाको के गरेर कुल्ली घर बनाउन घर बनाइरहेको पुस्तक लगा आफू पुस्तक बनाइरहेको ठिकै छ किन गिट्टी कुटेर दैनिक 200 देखि 250 सम्म आम्दानी हुने गरेको थियो। तर यो आम्दानीले पनि उनीहरूलाई घर खर्च चलाउन नै धौधौ पर्ने गरेको थियो। राहत सामग्रीको माग गरे पनि स्थानीय ठूला ठालुहरूले गरिबको नाममा ल्याएर खाइदिने गरेको उनीहरूको गुनासो छ। राहत सामग्री आफूहरूसम्म आई नपुग्ने भएकोले राहतको लागि आफूहरूले माग नगरेको तथा राहत माग गर्ने विषयमा आफूहरूलाई कुनै जानकारी नरहेको उनीहरूले बताएका छन्। दार्चुला सहकर्मी वासुदेव बडुको रिपोर्ट। बाजुरामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 20% छुटसहित चामल बिक्री सुरु गरेको छ। विशेष छुटका साथ बिक्री वितरण हुन थालेपछि कोरोना कहरकै बीचमा पनि खाद्यान्न लिने उपभोक्ताको भिड लाग्दा कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारको घोषणा अनुसार बाजुरामा पनि 20% छुटमा खाद्य सामग्री बिक्री सुरु भएको छ। कोरोना महामारीका समयमा जारी गरिएको निषेधाज्ञाका बीच खाद्य संस्थानले साबिकको मूल्यमा 20% छुट दिएर चामल बिक्री गर्न सुरु गरेको हो। छुट सहित खाद्यान्न पाइने भएपछि उपभोक्ताहरू कोरोना संक्रमणको जोखिम मोलेरै खाद्यान्न खरिद गर्न आएका छन्। संस्थानले प्रहरीको सुरक्षामा सामाजिक दूरी कायम गरेर चामल बिक्री गर्ने बताएको भए पनि व्यवस्थित गर्न सकेको छैन। बिहान 7 बजेदेखि 9 बजेसम्म चामल बिक्री गर्ने गरेको संस्थानमा दैनिक 400 भन्दा बढी चामल किन्न आउने गरेका छन्। यस्तो भाडै असुल गरेर यिनीहरूले बाँकी फटाफट 2-3जनाको नम्बर लागेर दिए पनि त हुन्थ्यो नि। यति यिनीहरूले यो नम्बर लाग्ने यति भिडभाड गर्ने त कामै थिएन नि त। सरकारले सुविधा दिएको हो। नाता नभए पनि 2-4जना दूरी टाढा गरेर दिए पनि हामीले भाडा मात्रै असुल गरेर बाँकी दिए त हुन्थ्यो नि।
2 घन्टा मात्र खोलेर यो समस्या गरायो सरकारले। अब लाइन लागिरहनु परिरहेछ, सरकारले लकडाउन गरेको छ। अब मान्छेहरूको लकडाउनको मतलबै छैन होइन। दिनभरि खुला गऱ्यो भने दिनमा 2 मान्छे आउँदै रहन्छ जाँदै गर्थ्यो, मतलब थिएन। अब यसमा लकडाउन होस् नहोस् थाहै छैन नि, मतलबै छैन। चामल लिन आउने उपभोक्ताहरूको संख्या धेरै भएकाले सामाजिक दूरी कायम हुन सकेको छैन। दैनिक 300 को हाराहारीमा चामल लिन मानिसहरू आउने गरेका कारण पनि अनुरोधका बावजुद यस्तो समस्या आएको हो। अब यो नेपाल सरकारको बजेट तपाईँ मार्फत 20% छुट दिई बिक्री गर्ने भन्ने अनुसार हामीले खाद्यान्न बिक्री गरिरहेछौँ। हालसम्म 220 कुन्टल हिजोसम्म बिक्री भइसकेको छ र अब दिनको सरदर 300-400 जति मान्छे खाद्यान्न लिन आउने गरेको छ। यो अब स्वास्थ्य मापदण्ड अपनाएर नै हामीले बिक्री वितरण गरिरहेछौँ। तथापि अब मान्छेहरू भिडभाड गर्ने भनेको नमानिदिने भावनाले केही बाहिरपट्टि भिडभाड देखिरहेछ। हामीले कम्पाउन्डभित्रमा निश्चित घेरा राखेर खाद्यान्न बिक्री वितरण गर्ने गरिरहेका छौँ। खाद्य संस्थान बाजुरा शाखा, कोल्टी शाखा र कवाडी बिक्री केन्द्रमा सेवा सञ्चालन गरेको छ। संस्थानले अरुवा मोटो चामल प्रति केजी 45 रुपैयाँमा बाट घटाएर 36 रुपैयाँमा बिक्री गर्दै आएको छ। संस्थानले उपभोक्ताहरूलाई नागरिकताको आधारमा 30 केजीको 1 कट्टा चामल बिक्री गर्ने गरेको छ। सदरमुकाम मार्तडीमा निषेधाज्ञाको समयमा यसरी मानिसहरूको भीड़ बढेको भए पनि स्थानीय प्रशासन भने मूक दर्शक बनेको देखिन्छ। बाजुरामा कोरोना संक्रमितको संख्या हालसम्म 613 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 254 जना रहेको छ भने 432 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। त्यस्तै बाजुरामा हालसम्म 9 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। बाजुराबाट मदन विकको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पामा यति बेला ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर कोभिड विरुद्धको खोप दिन सुरु गरिएको छ। यसअघि अग्रपंक्तिमा रहेर काम गर्ने नागरिकहरूलाई खोप लगाएको र अहिले अभियान मार्फत ज्येष्ठ नागरिकलाई खोप दिन थालिएको हो। पाल्पामा यति बेला 60 देखि 64 वर्षका उमेर समूहलाई लक्षित गरेर खोप अभियान सञ्चालन भएको छ। कुल 8200 सो उमेर समूहका नागरिक भएको जिल्लामा जम्मा 4100 भाइल मात्र खोप आपूर्ति भएकाले 62 देखि 64 वर्षका ज्येष्ठ नागरिकहरूलाई मात्र खोप दिने तयारी भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। पाल्पाका ज्येष्ठ नागरिकहरू खोप लगाउन पाउँदा खुसी भएका छन्। अझै केही समय बाँचिने भयो भन्दै ज्येष्ठ नागरिकहरू खुसी साट्न थालेका छन्। कोरोना महामारीको अवस्थामा जटिल भइरहेको यस्तो अवस्थामा ज्येष्ठ नागरिकहरू लक्षित गरी खोपको व्यवस्था भएपछि लक्षित वर्गमा मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव परेकाले खुसी भएका हुन्। राम्रै छ, सबलाई दिनु राम्रो कुरा हो। अब त 19 वर्षदेखि माथिलाई पनि दिनु पर्यो अब हैन, सबलाई दियो भने जाति हुन्छ। नाइन त ज्येष्ठ नागरिकले मात्र लगाएर त के गर्ने हो, तल्लोलाई त जस्ता जस्तै हुन्छ नि फेरि। त्यस कारणले सबलाई एकैचोटि दिनुपर्ने, तर नभएर अब यसभन्दा पछि 19 वर्षदेखि माथिकोलाई दिनु राम्रो हुन्छ। ज्येष्ठ नागरिकलाई चाहिँ नि यो खोप दिएको चाहिँ नि राम्रो हो। अब चाहिँ नि यो पहिले हामीले 60 वर्षदेखि चाहिँ नि 27 वर्षसम्मको चाहिँ नि भनेर चाहिँ नि आएको थियो पहिला। त्यो पछि कटअप भयो, त्यसमा दुःख लाग्यो, सरी दुःख भयो। फेरि अहिले आयो, अहिले आएको राम्रो भयो। खोप लगाएपछि मलाई खुसी लाग्यो, यो यति होपछि त बचिन्छ कि भन्ने चाहिँ नि भयो होइन। अब बच्न मर्न चाहिँ त एउटा भाग्यको लेखा हो चाहिँ हो, तर चाहिँ खोप लगाए चाहिँ जोस् पाइयो, खोप लगाइयो। अब दोस्रो चाहिँ नि ऊ पनि चाँडै नै भयो, हामीलाई अब बाँचिन्छ कि भन्ने खास छ। जिल्ला स्वास्थ्य कार्यालयका खोप निरीक्षक गजेन्द्र प्रसाद कर्णले जिल्लामा 60 देखि 64 वर्षका 8200 नागरिक भएकोमा जिल्लामा जम्मा 4100 भाइल मात्र खोप आपूर्ति भएकाले 62 देखि 64 वर्षका 4100 ज्येष्ठ नागरिकहरूलाई खोप दिइरहेको बताउनुभयो। 60 वर्षदेखि 64 वर्षसम्मको कुरालाई लगाउनु पर्ने थियो, तर अहिले भ्याक्सिनको कमी भएको हुनाले अहिले चाहिँ हामीले 62 देखि 64सम्मलाई लगाइरहेको छु, लागिरहेछ। हिजो पनि लाग्यो, आज पनि लागिरहेछ र यो 4 हप्ताको फरक पनि सेकेन्ड डोज पनि दिनुपर्छ। यही हो यस्तो। अहिले चाहिँ हामीले 41 नै हामीले सप्लाई गरिसक्यौँ, ठाउँ ठाउँमा लागिरहेछ।
खोप लगाएपछि संक्रमणबाट जोगिनका लागि मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव परेको देखिएको छ। खोप लगाउन टाढाबाट पनि पैदल यात्रा गरेर ज्येष्ठ नागरिक खोप केन्द्रसम्म आएका छन्। खोपको मापदण्ड अनुरूप दोस्रो डोज समयमै उपलब्ध भए मात्र ज्येष्ठ नागरिकहरूको खुसीले थप सार्थकता पाउने देखिन्छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। पर्सा जिल्लामा अस्पतालमा पछिल्लो समयमा कोरोना संक्रमणको दर घटेको छ। जिल्लामा रहेका अस्पतालमा शंकास्पद संक्रमितहरूको स्वाब नमुना दिने र सोको परीक्षण गर्ने गरिएको छ। जिल्लामा संकलित स्वाब नमुनाको परीक्षण गर्ने र सोही दिन नतिजा सार्वजनिक गर्ने व्यवस्था मिलाइएको छ। पछिल्लो समयमा शंकास्पद संक्रमितहरू आउने क्रम कम भएको र यससँगै संक्रमण दर घटेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायण सिंहले बताउनुभयो। हामीले कतै गएर आफै स्याम्पल तानेर परीक्षण पहिला पनि गरेका थिएनौँ, अहिले पनि गरेका छैनौँ र संक्रमितहरू शंकास्पद संक्रमितहरूको संख्या घट्दो क्रम भएकोले नै अहिले चाहिँ यसरी हाम्रो दिनौँ हेर्नुहुन्छ भने ग्राफमा ती हामीले जति टेस्ट आउँछन्, झन् के राम्रो पक्ष के हो भने अहिले जति टेस्ट आउँछन् एक दिनमै हामीले रिपोर्ट दिने गरेका छौँ, एक दिनमै सबैको टेस्ट गर्ने गरेका छौँ। त्यसैले घट्यो। नारायणी अस्पतालले या सरकारको कुनै निर्देशनमा या प्रभावमा परेर गर्ने कुरा पनि होइन र गरिएको पनि छैन। अघिल्लो पटक कन्ट्र्याक्ट ट्रेसिङ र यात्रा विवरण अनुसार शंकास्पदको नमुना संकलन गर्ने गरेको भए पनि यसपटक त्यस्तो नभएको बताइएको छ। नारायणी अस्पतालमा हुने पीसीआर परीक्षण 1.5 सातादेखि निकै घटेसँगै विभिन्न टीका टिप्पणी सुरु भएको थियो। तर संयोजक डाक्टर सिंह संक्रमण दर घटेको विषयमा शंका गर्नुपर्ने ठाउँ नरहेको बताउनुहुन्छ। मलाई लाग्छ यो लकडाउन खुल्ने बित्तिकै वार्डहरू, एउटा कुरा भन्ने वार्डहरू सबै सञ्चालनमै छन्, ओपीडी सेवा मात्रै बन्द छन्। अहिले पनि चाहिँ हामीले विभिन्न सर्जिकल मेडिकल एउटैमा राखेर एउटै डिपार्टमेन्टमा राखेर सञ्चालनमा ल्याएका छौँ र दिनहुँ पेसेन्टहरू एडमिट भएका पनि छन्। अहिले पनि एडमिटेड केसहरू छन्। हरेक या बालक होस् या गाइने सर्भिस पनि हाम्रो चलेकै छ, इमर्जेन्सी सर्भिस चलेकै छ। अहिले पनि पूर्ण रूपमा इमर्जेन्सी हामीले सर्भिस सञ्चालनमा ल्याएको छौँ। केही बहिरङ्ग सेवा पक्कै पनि प्रभावित भएको, सायद त्यो लकडाउन खुल्ने बित्तिकै सरकारको निर्देशन अनुसार त्यो बहिरङ्ग सेवा पनि हामी सञ्चालनमा ल्याउँदैछौँ। सरकारले खोप अभियान सुरु गरेको र स्वास्थ्य सम्बन्धी सचेतना फैलाउने काम गरे पनि पछिल्लो समय घटेको दर भने परीक्षण घटेकै कारण कम देखिएको भन्ने आरोप भने कम हुन सकेको छैन। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 1.8 अङ्कले घटेर 2944.78 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि यस दिन सेन्सिटिभ इन्डेक्स भने 2.5 अङ्क बढेको छ। यस दिन फ्लोट इन्डेक्स 0.37 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 0.4 अङ्कले बढेको छ। यस दिन नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने 16 अर्ब भन्दा बढी रहेको छ। बिहिबार 220 कम्पनीको 1,55,690 पटकको कारोबारमा 16 अर्ब 10 करोड 4,12,000 रुपैयाँ बराबरको 3 करोड 6,06,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन 13 कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसमध्ये अधिकांश जलविद्युत कम्पनीहरू रहेका छन्। यस दिन 12 जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा बिहिबार भने पुनः HIDCL शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको हकप्रत सेयर सुरक्षित गर्ने बिहिबार अन्तिम दिन भएका कारण पनि सर्वाधिक कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्न सरकारवालाहरूको सुझाव। स्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्दै अर्थतन्त्र चलायमान बनाउनु पर्ने मान्छे। उपप्रधान तथा अर्थमन्त्री पौडेलले सिद्धबाबाको डाँडा नकाटिने स्पष्ट। चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल, कुनै पनि प्रकारको हस्तक्षेप गर्न नदिने उहाँको भनाइ। आर्थिक वर्ष 2078-79 मा 3.9% मात्र आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। सरकारले गरेको अनुमानभन्दा करिब आधा कम मात्र आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान। समर्थवान व्यवसायीले समयमै कर तिर्न निजी क्षेत्रको अपील। निषेधाज्ञाका बेला कर बुझाउन नसक्ने व्यवसायीलाई जरिवाना नगर्न सरकारसँग माग।
र दैनिक ज्यालादरी गर्ने वर्गका स्थानीयहरू रोजगारी गुमाएपछि महाकाली नदी किनारमा गिट्टी कुट्दै दिनचर्या चलाउन बाध्य। कुनै पनि निकायबाट राहत नपाएको हुँदा खाने वर्गको गुनासो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।